सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु स्वाभाविक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयकलाई सर्वोच्च अदालतले मान्यता दिने विश्वास व्यक्त। आफ्नो भारत भ्रमण द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउन महत्त्वपूर्ण रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौता भएको उल्लेख। सभामुख देवराज घिमिरेले नियमावलीको उल्लङ्घन गरेर बैठक चलाएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको आरोप। प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई बोलाएर फेरि टीका टिप्पणी गर्ने अधिकार दिएको भन्दै आलोचना। साझा यातायातले खरिद गरेको बिजुली बस थन्किएर बसेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहको आपत्ति। पार्किङमा थन्किएको 34 बस अविलम्ब सञ्चालन गर्न माग। संघीयताले देशमा नेता मात्रै उत्पादन गरी सांसद र मन्त्री मात्रै बढाएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। खर्च घटाउन संघीयता खारेज गर्नुको विकल्प नभएको जिकिर। सरकारले गल्तीलाई समयमै सच्चायो भने दुष्प्रभाव भोग्नु नपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाको भनाई। निर्वाचन आयोगको कार्यालय खारेजीलाई तत्काल सच्याउन नेपाल सरकारसँग माग। जेठ 24 गते हुँदासम्म पनि किसानले रासायनिक मल र बिउ पाउन नसकेको भन्दै नेकपा एमालेका सांसद अमृता देवी अग्रहरिद्वारा सरकारको ध्यान आकर्षण। बोरामा ओरिजिनल लेखेर नक्कली मल र बिउ भित्रिने गरेको भन्दै आपत्ति। पाँचकालको औद्योगिक ग्राममा महिला उद्योगी विशेष औद्योगिक ग्राममा परिणत गर्ने मन्त्री परिषदको निर्णय। आवश्यक सेवा सञ्चालन ऐन 2014 भएको व्यवस्था बमोजिम आवश्यक सेवामा हडताल गर्न नपाइने सूचना जारी गर्ने निर्णय। आगामी आर्थिक वर्षको बजेट सरकारले डडेलधुरा गोर्खा र नुवाकोट केन्द्रित गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। आधार बिना बजेट 3 जिल्लामा मात्र केन्द्रित गर्न नमिल्ने जिकिर। काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा विरुद्ध आक्रमक अभियान चल्दै विशेष महाधिवेशनको लागि जेठ महिनाभर पार्टी रूपान्तरणको अभियान लिएर देशव्यापी भेटघाट र छलफल गर्ने। त्यसैको सुझावका आधारमा असारमा हस्ताक्षर थालिने। बेल्जियमको ब्रसेल्समा जेठ 29 32 विश्व महानगर शिखर सम्मेलन तथा अर्बान समिट आयोजना हुने। सम्मेलनमा भाग लिन काठमाडौँ महानगरका मेयर बालेन शाहलाई सरकारले दियो स्वीकृति। उपयोगविहीन 33 बिघा ऐलानी जग्गामा सामूहिक तरकारी खेती गर्ने वीरगन्ज महानगरको तयारी। स्थानीय स्तरमा कृषि समूह गठन गरी तरकारी खेतीका लागि जिम्मा लगाइने। ललितपुरको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 9 प्राथमिकतामा राख्दै नेसनल हार्ट फाउन्डेसनद्वारा त्रिपिङेश्वर सामाजिक संस्थालाई एम्बुलेन्स हस्तान्तरण। नगरपालिकाभरि वैज्ञानिक ढङ्गबाट एम्बुलेन्स सेवा प्रवाह गरिने। मेडिसिटी अस्पतालमा 2,63,00,000 ठगी गरेको आरोपमा 3 कर्मचारी पक्राउ। पक्राउ पर्नेमा वर्ष 34 राघव सापकोटा, वर्ष 29 सनम देसार र वर्ष 34 आशिष अर्याल रहेको जानकारी। अरूलाई खबरदारी गर्ने सञ्चार गृहहरूमा नै विकृति बढ्दै गएको आरोप पेचिलो भन्दै ठुला मिडिया भनेर चिनिनेहरूमा नै तलब भुक्तानी अनियमित भन्दा पत्रकारहरू मारमा परेको गुनासो। पत्रकार महासङ्घ लगायतका संस्था मौन। थमेल स्थित भगवती बहाल डेरा गरी बस्ने चितौनकी राप्ती नगरपालिका साथकी 26 जेनिसा तामाङको हत्या आरोपमा सोही ठाउँ डेरा गरी बस्ने काभ्रेका धुलीखेल नगरपालिका 10 30 अमर रञ्जित कार पक्राउ। हिम पहिरोमा बेपत्ता 3 यार्सा संकलकको 32 दिनपछि सफेला। चिकित्सक टोलीले पोस्टमार्टम गरेपछि पाटनमै 3 आफन्तहरूले गरे दाह संस्कार। लोपनमुख जाति राउटे समुदायको ज्येष्ठ सदस्य कर्णबहादुर शाहीको निधन। 94 कर्णबहादुर शाहीको बिहान दाह संस्कार गरिएको जानकारी। पछिल्लो समय बैङ्किङ प्रणालीमा तरलता सहज हुँदै अन्तर बैङ्क ब्याजदर पनि लगातार घट्दै 7% कायम रहेको अन्तर बैङ्क ब्याजदर अहिले 6% लाइनमा। आज पनि बढ्यो सुनको मूल्य चाँदीको स्थिर। छापावल सुनको मूल्य तोलामा 1,12,700 रुपियाँ र तेजाबी सुनको मूल्य तोलामा 1,12,150 कारोबार। भारत मध्य प्रदेशको जबलपुरमा गए राति सामान उतार्ने क्रममा मालवाहक रेल लिकबाट बाहिरियो, ठूलो दुर्घटनाबाट जोगियो। विवादस्पद नक्साबारे बङ्गलादेशले भारतसँग स्पष्टीकरण माग्ने। थप प्रष्टीकरणका लागि दिल्लीस्थित मिसनलाई भारतीय विदेश मन्त्रालयसँग कुराकानी गर्न आग्रह। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिमी र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहू बीच टेलिफोन वार्ता। वार्तामा दुवै पक्षले सीमा सुरक्षाका विषयमा आपसमा समन्वय गर्ने दोस्रो प्रतिबद्धता। र अमेरिकामा अन्धाधुन्ध गोली चल्दा 2 मृत्यु, 5 घाइते।